everyone, welcome back to this channel. So friends, आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु कि फेसप्ले एप्लिकेसनलाई कसरी फ्रीमा युज गर्ने. So friends, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला. So friends, let's start the video with short intro. You're a superhero. So alright guys, सबभन्दा पहिले तपाईले चाहिँ प्ले स्टोरमा जानु होला हैन. प्ले स्टोरमा गएपछि त्यसलाई ओपन गर्नु होला. र त्यसलाई ओपन गरिसकेपछि तपाईले चाहिँ यहाँ माथि फेसप्ले भनेर चाहिँ सर्च गर्नु होला. जस्तो कि मैले चाहिँ हेर्न सक्नुहुनेछ तपाईहरुले यहाँ चाहिँ मैले फेसप्ले एप्लिकेसनलाई डाउनलोड गरिसकेको छु. अलरेडी अपडेट मागिरहेको छ. म चाहिँ हाल चाहिँ अपडेट गरिन. सो म एप्लिकेसनलाई ओपन गर्न गइरहेको छु हैन. सो फेसप्ले एप्लिकेसन मेरो यहाँ रहेको छ. मैले यसलाई ओपन गरिसके. तपाईहरुले पनि आफ्नो मोबाइलमा फेसप्ले एप्लिकेसनलाई ओपन गर्नु होला र यसलाई कसरी युज गर्ने आजको यस भिडियो मार्फत म तपाईलाई स्टेप बाइ स्टेप सिकाउने छु. सो गाइस, फेसप्ले एप्लिकेसन ओपन भइसक्दा हैन तपाईले चाहिँ आफ्नो यहाँ चाहिँ तपाईको फोनको चाहिँ डाटा खोलेको हुनुपर्छ अथवा वाइफाई खोलेको हुनुपर्छ. यहाँ चाहिँ विभिन्न एनिमेसनहरु छ. तपाईले जुनसुकै पनि युज गर्न सक्नुहुनेछ. यहाँ हेर्न सक्नुहुनेछ तल अझै निकै नै रहेको छ. विभिन्न खालको एनिमेसनहरु रहेको छ. सो यहाँ चाहिँ जुनसुकै पनि टेम्प्लेट तपाईले युज गर्न सक्नुहुन्न. तर यहाँ चाहिँ निकै नै अप्सन रहेको छैन. तपाईले चाहिँ यहाँ डेली अपडेटमा हेर्न सक्नुहुनेछ. यहाँ डेली अपडेटमा निकै अरु अमेजिङ टेम्प्लेटहरु रहेको छ. यहाँ चाहिँ वेडिङ ड्रेसमा रहेको छ टेम्प्लेटहरु. त्यसपछि तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ ह्यापी न्यू इयर वाला पनि टेम्प्लेट रहेको छ यहाँ हैन. विभिन्न टेम्प्लेटहरु रहेको छ यहाँ चाहिँ. तपाईहरुलाई चाहिँ म चाहिँ अब आजको यस भिडियोमा चाहिँ यो एप्लिकेसनलाई फ्रीमा कसरी युज गर्ने भनेर सिकाउँछु हैन. अब चाहिँ यहाँ चाहिँ विभिन्न योहरु रहेको छ भिडियोहरु. सो गाइस, यहाँ चाहिँ फ्रीमा चाहिँ युज गर्नलाई तपाईहरुले चाहिँ अब सबभन्दा पहिले ध्यान दिएर एउटा कुरा हेर्नुस्. यो एप्लिकेसनमा खासमा के थियो भन्नाले नि सुरुमा चाहिँ अब जुन तपाईहरुले भिडियो बनाउनु हुन्थ्यो नि नेशनलिटी च्यालेन्ज वाला त्यो पनि रहेको छ. जस्तो यो हेर्नुस् यहाँ यो रसिया के लेखेको छ नि योमा. यो नेशनलिटी च्यालेन्ज वाला भिडियो सुरुमा चाहिँ फ्री थियो. अहिले चाहिँ प्रिमियम युजरहरुको लागि मात्रै हो. यानी कि यो एप्लिकेसन तपाई केही पैसा दिएर पर्चेज गर्दा मात्रै तपाईले यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ. तर तपाईले चाहिँ यस एप्लिकेसनमा कुनै यो टेम्प्लेटहरु चाहिँ फ्री रहेको छ. त्यो कुन कसरी चिन्ने आजको यस भिडियोमा तपाईलाई सिकाउनु छु. सो सबभन्दा पहिले गाइज यहाँ हेर्नुस् यो जुन नेशनलिटी च्यालेन्ज रहेको छ नि यो चाहिँ तपाईले पर्चेज गरेर मात्रै बनाउन सक्नुहुन्छ. किनभने हेर्नुस् मैले यहाँ क्लिक गरे हैन. अब स्टार्ट मेकिङमा क्लिक गर्दा नि यहाँ हेर्नुस् सब्स्क्राइब नाउ क्लिक गर्छु हैन. सब्स्क्राइब नाउमा मैले क्लिक गर्नु नै पर्दैन. म चाहिँ ब्याक गरिदिन्छु हैन. सब्स्क्राइब नाउमा क्लिक गर्नु पर्दैन मलाई यहाँ. सो हामी चाहिँ यस्तो गर्थ्यौ पहिला. यहाँ चाहिँ क्रस गर्थ्यौ. क्रस गर्दा चाहिँ एउटा एड चल्थ्यो. अहिले एड चलेन किनभने यो चाहिँ प्रिमियम भर्जन आइसकेको छ. सो यसमा एड चाहिँ चलेन हैन. अब चाहिँ यसलाई चाहिँ फ्रीमा कसरी युज गर्ने तपाईले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ. यसको साथै तर विभिन्न खालको अझै रहेको छ अमेजिङहरु. अब यो चाहिँ हेर्न सक्नुहुन्छ. एउटा कुरा तपाईले ध्यान दिएर हेर्नुस्. जुनमा यहाँ हेर्नुस् डायमन्ड रहेको छ नि यहाँ डायमन्ड यो चाहिँ प्रिमियम हो. यसलाई चाहिँ तपाईले किनेर मात्रै चलाउन सक्नुहुन्छ. फ्रीमा चाहिँ तपाईले चलाउन सक्नुहुन्न. यहाँ हेर्नुस् यो डायमन्ड वाला छ. यो पनि डायमन्ड वाला छ. यो सब प्रिमियम हो. अब फ्री चाहिँ कुन भन्नाले तपाईलाई म देखाउँछु. जस्तो कि यो रहेको छ हेर्नुस् यहाँ यो रहेको छ प्ले बटमको जस्तै रहेको छ नि चिन्ह. यो चाहिँ फ्री हो. अझै तल हेर्नुस् तपाईले यो चाहिँ फ्री रहेको छ. यो मेल भर्जनको यो फ्री रहेको छ. अझै तपाईले तल देखाउँछु हैन. त मैले यो चाहिँ फ्री रहेको छ एउटा. यो चाहिँ डायमन्ड वाला चाहिँ प्रिमियम भर्जन. यसलाई चाहिँ पे गर्नुपर्छ. र फ्रीमा तपाईले के युज गर्न सक्नुहुन्छ भन्नाले यो हेर्नुस् यो एरोमा हेर्नुस् यहाँ यो जुन यस्तो खालको बनाएको जात छ त्यो चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्छ. र जुनमा यस्तो डायमन्ड खालको बनाएको छ त्योमा चाहिँ तपाईले पेड यानी कि पैसा तिरेर मात्र युज गर्न सक्नुहुन्छ. सो म चाहिँ फ्री भर्जन हो. तपाईलाई निकै नै रहेको छ यहाँ फ्री भर्जन हेर्नुस्. जस्तो कि यो रहेको छ फ्रीमा. यसले यो बनाएर तपाईलाई देखाउँछु म. डबल ट्याप गर्ने वान ट्याप गरे मैले हैन. हेर्नुस् यो चाहिँ फ्रीमा रहेको छ. तपाईलाई बनाएर नै देखाउँछु एक्चुअली म चाहिँ यो फेस युज गर्छु हैन. त्यसपछि स्टार्ट मेकिङमा तपाई क्लिक गर्नुस् हैन. त्यसपछि हेर्नुस् यहाँ वाच अ भिडियो टु गेट फ्री एक्सेस यानी कि हेर्नुस् यहाँ अब फ्रीको अप्सन त आयो नि अब अहिले. सो म चाहिँ यहाँ फ्रीमा क्लिक गरेँ एकचोटी हैन. यानी कि फ्रीमा पनि फेरि एकचोटी मात्रै तपाईले बनाउन सक्नुहुनेछ नि. फेरि फ्रीमा जस्तो सपोज यो टेम्प्लेटमा एकचोटी मात्रै बनाउन सक्नुहुन्छ फ्रीमा. यानी कि दुईचोटी म सक्छु भनेर हैन. एकचोटी मात्रै टेम्प्लेटमा एक दिनमा एकचोटी एउटा टेम्प्लेटमा. फेरि दोस्रो दिनमा फेरि त्यही टेम्प्लेटमा फेरि एकचोटी बनाउन सक्नुहुनेछ. यो कुरा चाहिँ तपाईले ख्याल गर्नु होला. र यहाँ हेर्न सक्नुहुन्छ साथै यहाँ माथि 11 10 यो चाहिँ पुरै एड्सलाई चाहिँ चल्न दिनुस्. त्यसपछि मात्रै तपाईको भिडियो बन्छ. नत्र तपाईको भिडियो चाहिँ बन्दैन. सो यो एडलाई चाहिँ पुरै चल्नै दिनुपर्छ तपाईले. सो 3 2 1 ओके. अब चाहिँ क्रस गर्दा हुन्छ. मैले क्रस क्लिक गरिसके हैन. अब हेर्नुस् यो अब त्यसपछि यस्तो खालको चाहिँ यसलाई पनि क्रस गरिदिनुस्. अब त्यसपछि तपाईको भिडियो चाहिँ यहाँ बनिरहेको हुन्छ. त्यसपछि तपाईले आफ्नो मोबाइलमा चाहिँ सेभ गर्न सक्नुहुनेछ. सो फ्रेन्ड्स
एकछिन केही सेकेन्ड वेट गर्नुहोस्। फेरि तपाईँले फेरि मलाई अस्ति पहिलोको भिडियोमा चाहिँ निकैले कमेन्ट गर्नुभयो कि मेरोमा फ्रीको अप्सन आएन। सो साँच्चै मैले पनि हेर्दा पछि मैले थाहा भयो क्या फ्रीको अप्सन चाहिँ हटाइएको रहेछ। प्रिमियम भर्जनले चाहिँ मात्रै युज गर्न सक्नुहुन्छ। केही टेम्प्लेटहरू मात्रै फ्री रहेको छ जुन चाहिँ तपाईँले चिन्न सक्नु भएन। म चाहिँ त्यो यो एप्लिकेसनलाई रिचार्ज गर्दै थाहा पाएँ लास्टमा कुन फ्री रहेको छ कुन प्रिमियम रहेको छ। सो फाइनली चाहिँ भिडियो बनिसक्यो सायद। अब चाहिँ यहाँ सेभको अप्सन आउँछ। सो अ लट अफ पिपल इन द क्यू, इट विल टेक अबाउट 1 मिनट्स। सो फाइनली चाहिँ भिडियो बनिसक्यो। अब अझै एउटा कुरा ख्याल गर्नुहोस् तपाईँहरूले, यो फेस प्ले एप्लिकेसन चलाउँदा नि अब चाहिँ यहाँ हेर्नुहोस् भ्यालिड फर 7 डेज। यो फोटो यानि कि यो टेम्प्लेटमा तपाईँले भिडियो सेभ गर्नु भएन भने 7 दिनसम्मको लागि यसले यो फेरि उडिहाल्छ, यहाँदेखि डिलिट भइहाल्छ। सो यसलाई चाहिँ सेभ गर्न नबिर्सिनु होला। यहाँ अनिवार्य यहाँ तल हेर्नुहोस्, यसलाई सेभ गरेर एक्सपोर्टिङ योर प्रोजेक्ट एक्सपेक्टिङ योर वर्क प्लिज वेट पेसेन्टली। एकछिन तपाईँले जस्ट केही सेकेन्डको वेटिङ गर्दा त्यसपछि तपाईँको भिडियो यहाँ चाहिँ कम्प्लिटली बन्छ। यहाँ चाहिँ विभिन्न खालको टेम्प्लेटहरू रहेको छ। सो म चाहिँ यसलाई चाहिँ अहिले सेभ गर्दिनँ होइन, पछि सेभ गर्छु। यहाँ हेर्नुहोस् यहाँ बिस्तारै भइरहेको छ, निकै टाइम लाग्छ। सो भिडियोलाई चाहिँ म स्किप गरेर एकैचोटि देखाउँछु होइन, म चाहिँ अहिले सेभ गर्दिनँ। सो गाइज म चाहिँ तपाईँलाई चाहिँ नेसनालिटी च्यालेन्जहरू कसरी बनाउन सक्नुहुन्छ त्यो पनि देखाउँछु। जस्तो कि हेर्नुहोस् यहाँबाट एउटा क्लिप लिनुहोस्, यसको एउटा क्लिप लिनुहोस्, सेभ गर्नुहोस्, आफ्नो फोटो हालेर यहाँबाट प्लसको आइकनबाट क्लिक गरेर फोटो हाल्न सक्नुहुनेछ। यसको एउटा क्लिप लिनुहोस्, अझै एउटा अर्को विभिन्न फ्रीमा रहेको छ हेर्नुहोस् यहाँ। अब अझै तल जानुहोस् होइन, यहाँ चाहिँ विभिन्न क्लिपहरू रहेको छ। जस्तो अब चाइनाको लिनुहोस्, जस्तो सुरुमा भयो नि त्यो, यसलाई चाहिँ इन्डिया लेखिदिनुहोस्। यसलाई क्लिक गरेर सेभ गरेर इन्डिया लेखिदिनुहोस्। अझै तल जानुहोस् हेर्नुहोस् यो आइकन फ्रीको, यो आइकन प्रिमियमको। यो आइकनमा यसरी क्लिक गर्नुहोस्, यो पनि फ्रीको रहेको छ हेर्नुहोस्। यहाँ स्टार्ट मेकिङमा क्लिक गर्दा वाच एड टु गेट फ्री, यो पनि तपाईँले फ्रीमा क्लिक गर्दा बन्छ होइन। सो एउटा यो एड गर्नुहोस् होइन। 3-4वटा यसरी नै क्लिक गरेर तपाईँले चाहिँ नेसनालिटी च्यालेन्जवाला भिडियो चाहिँ बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ विभिन्न रहेको छ फ्रीमा पनि टेम्प्लेटहरू। सो गाइज यहाँ हेर्न सक्नुहुनेछ ह्यारी पोटरवाला पनि रहेको छ यहाँ चाहिँ, अनि यो रहेको छ फ्रीमा। अझै तल हेर्न सक्नुहुनेछ यो पनि फ्रीमा रहेको छ। यो चाहिँ मलाई एमेजिङ लाग्यो यार, यो चाहिँ प्रिमियम भर्जनमा हुनुपर्ने, यो चाहिँ फ्रीमा रहेको छ यो पनि। सो यसरी तपाईँ चिन्न सक्नुहुनेछ फ्रीमा हो कि होइन भनेर। यहाँ हेर्नुहोस् अब मैले स्टार्ट मेकिङमा क्लिक गर्दा यहाँ चाहिँ 2टा फेस हाल्नुपर्छ। यहाँ चाहिँ 2टा फेस हालिसकेपछि यसमा चाहिँ वाच एड्स, एउटा एड्स हेर्दा चाहिँ फ्रीमा तपाईँको भिडियो चाहिँ भन्नुहोस्। हेर्नुहोस् यहाँ क्या दामी बबालको भिडियो रहेको छ होइन। यसरी नै तपाईँले विभिन्न सेलेक्ट गरेर होइन विभिन्न कन्ट्रीको यहाँ चाहिँ सेलेक्ट गर्नुहोस् होइन एउटा भिडियो, अनि लास्टमा त्यसलाई मर्ज गरेर चाहिँ क्यापकट एप्लिकेसनमा हालेर तपाईँले चाहिँ एडिट गर्न सक्नुहुनेछ। सो यो पनि फ्रीमा रहेको छ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ धेरै जसले मलाई कमेन्टमा भन्नुभयो यार कि दाइ मेरो प्रिमियम भर्जन आयो यताउति, सो चाहिँ मैले यो भिडियो बनाउनु परेको छ। सो अझै तपाईँलाई हेराउँछु म फ्री रहेको छ जुन चाहिँ यो पनि फ्री रहेको छ। सो म चाहिँ यो केटीको फेस हालेँ यहाँ होइन, स्टार्ट मेकिङ फ्री। त्यसपछि यो फ्रीमा भिडियो बन्छ। एउटा एड चाहिँ हेर्नुपर्छ हेर्नुहोस् यहाँ एड्स आयो नि। अब चाहिँ यहाँ हेर्नुहोस् 13 सेकेन्ड रिमेनिङ, 12 सेकेन्डपछि यो एड चाहिँ आफै हट्छ। तपाईँलाई फुल यो एड चाहिँ हेर्नुपर्छ किनभने यो एप्लिकेसनले चाहिँ अब अलिक फेमस भयो नि, एप्लिकेसन चाहिँ पुरा निकै नै चल्यो, इन्स्टाग्राम रिल्सहरूमा डाउनलोड धेरै भयो। त्यही भएर यो एप्लिकेसनले चाहिँ आफ्नो कुनै योमा जुन धेरै चलिरहेको छ टेम्प्लेटहरू, त्यो टेम्प्लेटहरूमा चाहिँ प्रिमियम भर्जन हालिदिएको रहेछ। त्यो टेम्प्लेट चाहिँ किन्नै पर्छ। अब चाहिँ यहाँ यसलाई स्किप गरिदिनुहोस्। सो म चाहिँ यसलाई काटिदिएँ। अब तल चाहिँ स्किप गर्नु, यहाँ क्रसमा क्लिक गर्नुहोस्। सो यहाँ पनि क्रसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको भिडियो चाहिँ बन्न सुरु हुन्छ। यहाँ चाहिँ आफै हेर्नुहोस् यहाँ भिडियो चाहिँ बन्न सुरु हुन्छ र त्यसपछि तपाईँले सेभ गर्ने प्रोसेस त म सिकाइहालेँ। त्यसपछि तपाईँले चाहिँ भिडियो सेभ गर्न सक्नुहुनेछ। सो फर फ्रेन्ड्स थ्याङ्क्स फर वाचिङ द भिडियो। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् किनभने यस्तै खालको एडिटिङ लिएर म आइरहेको हुन्छ यार। सो फ्रेन्ड्स वन्स अगेन थ्याङ्क्स फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो। गुड बाई।